प्रियजन नमस्कार। हजुरहरूलाई पूर्ववत चाहिँ यस ऐतिहासिक, पुरातात्विक, आध्यात्मिक, धार्मिक क्षेत्र नेपाल राष्ट्रकै गरिमा, नेपाल राष्ट्रकै सर्वोच्च शान बोकेर बसेको, इतिहास बोकेर बसेको यस श्री नारायण हिटी नाचस्थानको प्राङ्गणबाट नारायण नाचस्थान नामक युट्युब पेज मार्फत हामी हजुर समक्ष उपस्थित भइसकेका छौँ। पूर्ववत चाहिँ हामीहरूले शिक्षा, मुख्य गरेर स्वास्थ्य शिक्षा, आध्यात्मिक शिक्षा, उत्प्रेरणामूलक शिक्षा र वैज्ञानिक ज्योतिष विज्ञानलाई हजुर समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आफैमा दिव्य इतिहास बोकेको यस पावन नारायण हिटी नाचस्थानको हजुरहरूले नारायण हिटी नाचस्थान नामक फेसबुक पेजबाट पनि नित्य नैमित्य पूजा आराधना लगायतका विषयवस्तुहरू हेर्न सक्नुहुनेछ। नारायण हिटी नाचस्थान एस्ट्रोलोजिकल सर्भिसेस नामक फेसबुक पेजबाट ज्योतिष, वास्तुशास्त्र, रत्नशास्त्र, वैदिक अनुष्ठान लगायतका चिजहरू हजुरहरूले हेर्न सक्नुहुन्छ र यस नारायण हिटी नाचस्थान नामक युट्युब च्यानल मार्फत हामीहरूले हजुरहरूलाई समग्र एउटा फ्युजन प्याकेज प्रस्तुत गर्दै आइरहेका छौँ। पूर्ववत चाहिँ स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी तथा सकारात्मक सोच, मोटिभेसन सम्बन्धी जानकारी, कसरी चाहिँ हामी एक्टिभ बन्ने, कसरी हामी पोजिटिभ थट राखेर अगाडि बढ्ने, सकारात्मक सोचले दैनिकको नित्यको हाम्रो सोचले हामीलाई कतिसम्म प्रभाव पार्छ भन्ने बारेमा हामी अहिले हजुरहरूलाई बताउँदै आइरहेका छौँ। र यस सँगसँगै ज्योतिष शास्त्र अन्तर्गत आफ्नो कुण्डली, आफ्नो चिना कसरी हेर्ने, स्वयं ज्योतिष कसरी बन्ने र भरेको भोलिको बाधा अड्चन छ त्यसलाई कसरी पन्छाउने, कसरी शान्त बनाउने र यदि भोलिको देदीप्यमान समय छ भने त्यसलाई अझभन्दा अझ देदीप्यमान उज्जवल कसरी बनाउने भन्ने बारेमा हजुरहरूलाई स्वयं आफै आफ्नो कुण्डली हेर्नुहोस् भन्ने अभिप्रायले हामीले यस विषयवस्तुमा कार्यक्रम चलाउँदै आइरहेका छौँ र हजुरहरूलाई अझ गहिरो खोज, अनुसन्धान, सुझाव, सल्लाह चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। हामीलाई विभिन्न स्थानबाट, विभिन्न देशहरूबाट प्राइभेट रूपमा र यस कमेन्ट मार्फत पनि हामीहरूसँग साथीहरू जोडिँदै हुनुहुन्छ र हामीहरू हजुरहरूलाई सकेभन्दा सके बढीभन्दा बढी सेवा गर्न हामी एकदमै लालायत छौँ। परोपकार पुण्याय पापाय परपीडनम, यो श्री व्यास मुनिले 18 पुराण लेख्दाखेरिको उहाँले दिनुभएको निचोड हो। परोपकार गर्नु नै पुण्य हो, धर्म हो, सत्कर्म हो, सुख हो र पाप गर्नु नै परपीडा हो, रोग हो, व्याधि हो, हुरी हो। तसर्थ सबैलाई माया गरौँ, सबैको जय होस्, सबैको भलो होस्, सबैको कल्याण होस् भन्दै आज हामीले यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। पूर्ववत कुण्डली कसरी हेर्ने पार्ट 1 र पार्ट 2 मा हामीहरूले हजुरहरूलाई यस ग्रहहरू, राशिका मालिकहरू कुन कुन हुन्छन् र कुन कुन घरले कस्तो कस्तो काम गर्छ भनेर हामीले अस्ति नै हामीहरूले हजुरहरूलाई अगाडिका भिडियोमा बताइसकेका छौँ। जस्तै यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यी घरहरूको, सबै घरहरूको चाहिँ कस्तो कस्तो चरित्र रहेको छ र कुन घर राम्रा घर हुन्, कुन घर सामान्य घर हुन्, कुन घर नराम्रा घर हुन् लगायतका कुराहरू हामीले हजुरहरूलाई अगाडिको भिडियोमा जानकारी दिइ नै सकेका छौँ र हजुरहरूलाई आज हामी एउटा कुरामा क्लियर गर्न गइरहेका छौँ कि यो डिग्री
कसरी हेर्ने, अब डिग्री हेर्न गाह्रो भइरहेको छ, हामीले बुझिरहेको छैनौँ। डिग्री त भन्नुभएको छ, तर डिग्री एक्ज्याक्टली के हो त डिग्री भनेको, कसरी हेर्ने भनेर हजुरहरू कन्फ्युजनमा हुनुहुन्छ भने हजुरहरूले चाहिँ विभिन्न सफ्टवेयरहरूको माध्यमबाट त्यहाँ डिग्री लेखेको हुन्छ। जस्तै नेपालमा त हाम्रो ज्योतिष भनेर एउटा एप्स पनि छ, त्यो एप्सबाट नि हेर्न सकिन्छ त्यहाँ कुन ग्रहको डिग्री कति छ भनेर, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। र विभिन्न सफ्टवेयरहरू छन्, त्यसबाट हेर्न सक्नुहुन्छ। र यदि तपाईँले चिना हेर्नु भएको छ भने कुण्डली कसैले कुनै ज्योतिष गुरुले लेख्नु भएको कुण्डली छ भने त्यस कुण्डलीमा लेखिएको हुन्छ कि अंश भनेर, हो त्यो अंश भनेको डिग्री हो। र नर्मल्ली 0देखि 1-2 डिग्रीसम्म छ कुनै ग्रहको प्रभाव भने त्यसले अलमोस्ट रिजल्ट प्रोभाइड गर्दैन, 0% रिजल्ट हुन्छ। अनि त्यही 1, 2, 3, 4, 5, 6 को हार्यो भयो भने त्यसले अलमोस्ट होल रिजल्टको 25% काम गर्दछ। 6देखि 12 डिग्री अंश छ भने 50% जति काम गर्छ। 12देखि 18 छ भने 100% काम गर्छ। यो एकदमै महत्त्वपूर्ण हो। यदि हजुरको 12देखि 18 डिग्री राम्रो ग्रह राम्रो ठाउँमा बसिरहेको छ, योगकारक ग्रह छ भने हजुरको जिन्दगीमा सुख, समृद्धि, शान्ति, उपलब्धि धेरै राम्रो हुन्छ। त्यस्तै 18देखि 24 डिग्री छ भने 50% काम गर्छ। 24देखि 30 डिग्री 25%। र यदि 29-30 डिग्री फाइनली 29-30 डिग्री छ भने चाहिँ त्यसले चाहिँ अलमोस्ट 0% काम गर्छ। जस्तै 0-1-2 डिग्री भयो जस्तै 29-30 डिग्री पनि त्यति भ्यालु हुँदैन। साह्रै सानो बच्चा भयो, यो अलि धेरै बुढो भयो, त्यसले गर्दा बच्चा र बुढो बेलामा केही गर्न गाह्रो हुन्छ। त्यही भएर जे गर्नु छ जवानीमै गर्ने हो। जवान भनेको सोच हो, जवान भनेको विचार हो, जवान भनेको तागत हो, सकारात्मक सोच नै जवानी हो। हामीले हरेक समय गरिने, हामीले ख्याल गरिने हाम्रो खानपानहरू, हामीले दैनिक रूपमा गरिने व्यायामहरू, कसरतहरू, हामीले त्यसअनुसार गर्नुपर्ने आराम, हामीले बस्नुपर्ने, हामीले हिँड्नुपर्ने, हामीले अनुभव गर्नुपर्ने वातावरण र हामीले राख्ने जुन हाम्रो सोचाइ छ, हाम्रो थिङ्किङ, हाम्रो थट, हाम्रो इमेजिनेसन, हाम्रो कल्पना छ, त्यसलाई हामी विचार भन्छौँ, सकारात्मक सोच भन्छौँ। हो त्यस अनुरूप नै हाम्रो जीवन कस्तो बन्ने भन्ने हामीमा निहित रहन्छ। तसर्थ हामीले कर्म गर्ने समय यही हो। प्रियजनहरू, हजुरहरूलाई म हार्दिक निवेदन के गर्न चाहन्छु भने 5वटा कुरा मैले भनेको फेरि सुन्नु होला। खानपान, व्यायाम, आराम, वातावरण र सकारात्मक सोच। यी 5 कुराहरूले तपाईँ आफूलाई बुलन्द बनाउनुहोस्, जीवन अर्थपूर्ण रहन्छ। हामी जसरी अरूका बुक, अरूका ट्विटहरू, अरूका वचनहरू हेरिरहन्छौँ, टिभीहरूमा हेरिरहन्छौँ, युट्युबमा हेर्छौँ, लगायतका कुराहरूमा हामीले अरूलाई फलो गरिरहेछौँ, अनुसरण गरिरहेछौँ। ती अनुसरण गरिरहेका व्यक्ति यति कुरा मनमा राख्नुहोस् कि ती सबै हामी जस्तै सामान्य मानिस हुन्, सबै आमाका गर्भबाट जन्मेका हुन्। र तपाईँ मानव बन्नलाई एउटा सामान्य किरा फट्याङ्ग्रा जस्तै मर्ने कि महामानव भएर चाहिँ अमर रहने भन्ने आफ्नो हातमा छ। तसर्थ जीवन अर्थपूर्ण जिउनको लागि यी कुराहरूलाई ध्यान दिनुहोस्। ज्योतिषशास्त्र भनेको विज्ञान हो र यो विज्ञानले हजुरहरूलाई पुरातनवादी अन्धविश्वास सिकाउँदैन। यसले हजुरहरूलाई आत्मसम्मान वृद्धि गराउँछ, आत्मानुभूति गराउँछ, भोलि हुने सम्भावनालाई आजै नै बताइदिन्छ। जसरी अबको 5 दिन पछाडि कुनै दिन छ, डे छ भने अझै थाहा हुन्छ नि। सूर्यग्रहण, चन्द्रग्रहण, दसैँ, तिहार जस्तै हामीलाई 2077 सालको दसैँ अलरेडी थाहा छ। कसरी थाहा भयो त भन्दा ज्योतिष विज्ञानको आधारमा थाहा भएको हो। र त्यही ज्योतिष विज्ञानलाई फलो गर्दै अहिले वेस्टर्न साइन्सले त्यसलाई फलो गर्दै उसले विभिन्न प्रतिपादनहरू गरिरहेको छ। र त्यो सबै प्रतिपादन हाम्रा श्रद्धेय सम्माननीय अमर ऋषि श्री पराशरले लेख्नुभएको ज्योतिषशास्त्रबाट उद्धृत गरिएको हो। र यो हाम्रो भारतवर्ष भन्नाले इन्डिया भन्नु नबुझ्नु होला प्रियजन। भारतवर्ष भन्नाले यो भारतखण्ड, भारतवर्ष, जम्बूद्वीप अन्तर्गत यो भारतवर्ष, यो नेपाल, इन्डिया, श्रीलङ्का,
लगायतका धेरै देशहरू पर्दछन् र यो भारतवर्षकै हाम्रो गर्व हो। तसर्थ ज्योतिष शास्त्रलाई मनन गर्नुहोस्, जिन्दगी सुमधुर पाउनुहोस्। धन्यवाद। प्रिय मित्रहरू, आज हामीले प्रस्तुत गर्न गइरहेको विषय छ शत्रु ग्रह र मित्र ग्रह। हेर्नुहोस् है, मित्र शत्रु, बिचमा म एउटा एरो दिन्छु। ग्रहहरू हजुरहरूले अब सबैको बारेमा थाहा पाउनुभयो, सिरिजको बारेमा थाहा पाउनुभयो, डिग्रीको बारेमा थाहा पाउनुभयो, डिग्री अनुसारको पाउने फलको बारेमा थाहा पाउनुभयो, यी हाउसहरूका चाहिँ फङ्सन्सहरूको बारेमा थाहा पाउनुभयो। सबै कुराहरू हजुरहरूलाई हामीले भनिसक्यौँ। अब आज हामीले भन्न गइरहेको विषय छ मित्र ग्रह र शत्रु ग्रह। यो पनि हजुरहरूले क्लियरली बुझ्नुभयो भने हजुरहरूलाई अरू फर्दर जान्नलाई सहज पुर्याउँछ। यहाँ छ 2 किसिमका ग्रहहरू हुन्छन्। यसमा देव ग्रह, यता दानव ग्रह। चन्द्र, मङ्गल, बृहस्पति र सूर्य सन है। यतापट्टि शुक्र, शनि, राहु अनि केतु, बिचमा बुध। अब हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि चन्द्र, मङ्गल, बृहस्पति र सूर्य यी देवग्रह हुन् भनेर बुझ्नुहोस्। त्यस्तै शुक्र, शनि, राहु, केतु यी दानव ग्रह हुन् भनेर बुझ्नुहोस्। हजुरहरूलाई सम्झिन सजिलोको लागि म हजुरलाई एउटा बताउँछु। सन्डे भन्छ नि होइन, सन्डे भनेको सूर्य, मन्डे भनेको चन्द्र, ट्युस्डे भनेको मङ्गल, वेडनेसडे त बिचमा आयो, थर्सडे भनेको बृहस्पति। वेडनेसडे छोडेर सन्डे, मन्डे, ट्युस्डे र थर्सडे चाहिँ देवग्रह भनेर बुझ्नुहोस्। सन्डे सन सूर्य, मन्डे चन्द्रमा, ट्युस्डे भनेको मङ्गल अनि थर्सडे भनेको बृहस्पति। यी चाहिँ देवग्रह हुन्। त्यस्तै हजुरको दानव ग्रहमा फ्राइडे शुक्र, सटरडे शनि अनि राहु र केतु यी चाहिँ दानव ग्रह हुन् भनेर बुझ्नुहोस्। र बुध कूटनीतिक ग्रह, बुद्धि, विवेक र यो चाहिँ बिचमा छ। यो किन बिचमा छ भन्ने बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। कारण म बताउँदैछु। यो बुध ग्रह यी शुक्र, शनि, राहु र केतु यी चारवटै दानव ग्रहसँग मित्र ग्रह हो। र देवग्रहमध्ये बृहस्पति र सूर्यसँग मित्र ग्रह हो र चन्द्र र मङ्गलसँग शत्रु ग्रह हो। यो अलिकति ट्विस्ट छ यसमा, हजुरहरूले यसलाई चाहिँ ध्यान दिनुहोला, कन्फ्युजन नहोस् कि बुध भनेको देवता हो र देवताहरूसँग मित्रता हुन्छ, दानवसँग शत्रुता हुन्छ भनेर नबुझ्नु होला। यो बुध भनेको दानव ग्रहहरू शुक्र, शनि, राहु, केतुसँग मित्र छ र त्यस्तै देवग्रहमा 2टासँग मित्र छ, 2टासँग शत्रु छ। 2टा भन्नाले बृहस्पति र सूर्यसँग मित्र छ, अति मित्र छ। त्यस्तै चन्द्र र मङ्गलसँग चाहिँ यो बुधको शत्रुता रहेको हुन्छ। अब हजुरहरूले बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि यी चन्द्र, मङ्गल, बृहस्पति र सूर्य, सन्डे, मन्डे, ट्युस्डे र थर्सडे यी चारवटा ग्रहहरू आपसमा अति मित्र हुन्। एक आपसमा दे आर भेरी बेस्ट फ्रेन्ड टु इच अदर। त्यस्तै शुक्र, शनि, राहु, केतु यी आपसमा चारवटा यी आपसमा यी पनि अति मित्र हुन्, बेस्ट फ्रेन्ड हुन्, अति मित्र हुन्। अब हजुरहरूले बुझ्नुपर्ने अर्को कुरा के छ त भन्दाखेरि यो चन्द्र, मङ्गल, बृहस्पति, सूर्य यी चारवटा ग्रहहरू, यी चारवटा दैत्य ग्रह शुक्र, शनि, राहु, केतुका अति शत्रुहरू हुन्। यो कुरा हामीले क्लियरली बुझ्नुपर्दछ। तर हजुरहरूले के बुझ्नुहोस्
भन्दाखेरि कहिलेकाहीँ टर्म्स एन्ड कन्डिसन्स मे बी एप्लाइड, टर्म्स एन्ड कन्डिसन्स मे बी एप्लाइड, यो कुरालाई ध्यान दिनुहोस् है। मैले यो किन भन्दैछु भन्दाखेरि कहिलेकाहीँ यस्तो कन्डिसन आउँछ कि मानौ एक्जाम्पल मङ्गल ग्रह भनेको शरीर, ब्लड बडी, शरीर ब्लड बडी, स्पेसल्ली ब्लड बडीको डिपार्ट चाहिँ मङ्गल ग्रहको हो। त्यस्तै शुक्र भनेको चाहिँ सेक्सको डिपार्टमेन्ट हो। कहिलेकाहीँ कतिपय केसेसहरूमा चाहिँ मङ्गल र शुक्र यदि यो खराब ग्रह भए तापनि मिन्स शत्रु ग्रह भए तापनि कहिलेकाहीँ यिनीहरूले रिजल्ट 100% दिँदैन, नर्मल्ली हुन्छ, तर मारक पनि हुँदैन, मिन्स नेगेटिभ इम्प्याक्ट पनि गर्दैन। कहिलेकाहीँ यस्तो केसेस हुन्छ, त्यो चाहिँ यसको बारेमा हामी पछाडि हामी डिस्क्रिप्सन गर्नेछौँ। यो कुरा हजुरहरूले चाहिँ नर्मल्ली माइन्डमा सेटअप गरिरहनु होला। त्यस्तै सेकेन्ड वानमा शनि एकातिर, अर्कोतिर बृहस्पति। शनि हेर्नुहोस्, शनि भनेको चाहिँ गहिरो खोज, डिप स्टडी, एनालाइसिस, अनुसन्धान अन्वेषणको ग्रह हो। बृहस्पति भनेको न्यायको ग्रह हो, न्याय। र यी दुईटा पनि कतिपय केसेसहरूमा शत्रुता आफ्नो ठाउँमा छ, कतिपय केसेसहरूमा सम हुन्छन्। सम भन्नाले सामान्य रिजल्ट दिन्छ, मारक हुँदैन। र अरू कुरा हजुरले बुझ्नुहोस् कि राहु र केतु यी दुईटा ग्रहको चाहिँ यिनीहरू कुनैसँग पनि मित्रता हुँदैन, शत्रुता नै रहिरहन्छ। देवग्रहहरूसँग यी राहु र केतुको राम्रो सम्बन्ध रहँदैन। र कतिपय ज्योतिष विद्वानहरूले भन्ने गर्नुभएको छ बृहस्पति भनेको बुधको शत्रु हो भनेर। तर नर्मल्ली हजुरहरू अहिले हामी यो टाइममा छौँ, यो 21st सेन्चुरीमा छौँ। हामीहरूले के बुझ्नु अत्यावश्यक छ भन्दाखेरि चाहिँ हामीले ग्रहको फिचर, उसको काम के हो त, उसको कर्तव्य के हो, नेचर के छ, चरित्र आचरण कस्तो छ, त्यस अनुरूप ती ग्रहलाई पनि हामीले चित्रण गर्नुपर्दछ। एक्जाम्पल बुध भनेको बुद्धि हो, कुटनीति हो। त्यस्तै बृहस्पति भनेको ज्ञान हो। हेर्नुहोस् है, बुद्धि र ज्ञान यी दुईटामा एक आपसका परिपूरक हुन्। नङ र मासुको जस्तै सम्बन्ध रहेको हुन्छ, माटो र ढुङ्गाको जस्तो, हाड र छालाको जस्तो यिनीहरूको बिचको सम्बन्ध रहेको हुन्छ। बुद्धि स्मार्ट हुनको लागि ज्ञान, नलेज, इमेजिनेसनको आवश्यकता पर्दछ। र ज्ञानी भनेकै बुद्धि विवेक हुनु हो। तपाईँसँग ज्ञान हो भएपछि बल्ल तपाईँ कुटनीति गर्न सक्नुहुन्छ, कुटनीतिक बन्नुहुन्छ। त्यस कारणले गर्दा यी दुईटालाई चाहिँ हामीले शत्रुता ग्रह भनेर भन्न सक्दैनौँ। प्रियजनहरू, हामीले हजुरहरूलाई एकदम एउटा भिडियोमा एउटा मात्रै टपिकमा हामीले डिस्कसन गरिरहेछौँ, ताकि धेरै कुरा गर्दाखेरि हजुरहरूको माइन्डमा कन्फ्युजन नहोस् भनेर। हामी चाहन्छौँ हजुरहरू आफ्नो कुण्डली आफै देख्नुहोस्, आफ्नो भविष्यको बारेमा आफै निर्कुल गर्नुहोस्, आफै आफूमा एवल बन्नुहोस्, प्यारासाइट परजीवी नबन्नुहोस्। हामी मानव भनेको त सर्वोच्च प्राणी हौँ, जो यो जगतकै, यो धरतीकै, यो प्रकृति परब्रह्म परमात्माले हामीहरूलाई सम्पूर्ण जीवित प्राणीमध्ये सर्वविवेकी, सर्वशक्तिशाली बनाएको छ। त्यसकारण हामीले यो जीवन पाउनुको अर्थ बुझ्नको लागि हजुरहरूले बुझ्नुहोस् भनेर हामीले चाहिँ श्री परमेश्वर परब्रह्मलाई हाम्रा मन अर्पण गर्दै यो ज्ञानहरू हामी प्रसारित गरिरहेका छौँ। तसर्थ हामीले एउटा भिडियोमा एउटा मात्रै टपिकमा हामी डिस्कसन गरिरहेछौँ, र साथै हामीले अरू हेल्थ टिप्सहरू पनि र मोटिभेसन स्पिचहरू पनि हामी दिइरहेछौँ। अब हामी चाँडै नै अब योगाहरूको क्लास हामी सञ्चालन गर्न गइरहेका छौँ, र हजुरहरूको अर्गनाइजेसनहरूमा, हजुरहरूको कम्पनीजहरूमा चाहिँ कसै चाहिँ हजुरको स्कुल्स कलेजहरू केही छ, हजुरको कम्पनीजहरूको चाहिँ हजुरहरूको टिमलाई चाहिँ मोटिभेसन स्पिचहरू त्यस्तो आयोजना गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी आएर हाम्रो स्टोन
वैदिक फिलोसोफी स्पिरिचुअल प्र्याक्टिसेस अन्तर्गत उहाँहरूलाई हामी मोटिभेट गर्न हामी तयार छौँ। यसको लागि हामीलाई इमेल गर्नुहोला, हामीसँग सम्पर्क गर्नुहोला। धन्यवाद। साथै यस कुण्डली कसरी हेर्ने पार्ट 3 लाई आज यस ज्योतिष सम्बन्धी टपिकलाई यही अन्त्य गर्दै म हजुरहरूलाई केही टिप्सहरू प्रदान गर्न गइरहेको छु र यी टिप्सहरू हजुरले मनन गर्नुहोस्, जीवन समृद्ध बन्दछ। म सर्टकटमा मात्रै टिप्सहरू प्रोभाइड गर्छु है। हेर्नुहोस्, हामी करोडौँवटा शुक्रकीटहरू फाइट गरेर त्यसमध्ये शुक्रकीट सेलेक्ट भएर आमाको गर्भमा रहेर त्यहाँ हामी जुत्दै हिँड्दै लड्दै दौडिँदै कुटिँदै मारिँदै चेपिँदै पिटिँदै विभिन्न आमाले खाएका खानेकुराहरू आमाले भएका वातावरणहरूमा हामी चाहिँ आफूलाई परिष्कृत गर्दै परिमार्जित गर्दै हामी मानव भएर जन्मेका हुन्छौँ। त्यो 9 महिनाको समय हामीलाई वास्तवमा थाहा नभएर मात्रै हो। त्यो समय र अझ सुरुमा हामी शुक्रकीटबाट जुन अण्ड विकास हुँदै जाँदाखेरिको अवस्थामा त हामी केही नै थिएनौँ। त्यस्तो हामी मानव, हामीले ठुलो युद्ध जितेका थियौँ। हेर्नुहोस्, हजुरले लडाइँ र युद्ध बिचमा फरक अलिकति महसुस गर्नुहोला। लडाइँ, म हजुरलाई एक्जाम्पल दिन्छु है, अहिलेको लेटेस्ट एक्जाम्पल। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली, हाम्रा प्रधानमन्त्रीज्यूले पहिला पार्टीमा उहाँ एक किसिमले उहाँ सशक्तै भए तापनि साइडमै बसिरहनु भएको थियो। साइडमै मिन्स आउनुभएको थिएन। पहिला माधव कुमार नेपाल महासचिव भएर चलाउनु भयो। त्यस पछाडि चाहिँ झलनाथ खनालको अध्यक्ष हुनुभयो र बल्ल उहाँ पछाडि अध्यक्ष हुनुभयो। र अहिले हेर्नुहोस्, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै होइन, उहाँ नेकपा केन्द्रकै अहिले उहाँ अध्यक्ष हुनुहुन्छ र नेपालको प्राइम मिनिस्टर सर्वोच्च शक्तिमा बस्नुभएको छ। उहाँले पहिला चुनाव पनि हार्नुभयो। हेर्नुहोस्, त्यो उहाँले लडाइँ हार्नुभएको हो, तर उहाँले वास्तवमा लाइफको युद्ध जित्नुभयो। त्यसर्थ यो लडाइँ र युद्धलाई एकदमै कन्फ्युजन नहुनुहोस्। हामीले आमाको गर्भबाटै हामी 9 महिनामै पैदा हुँदाखेरि हामीले युद्ध जितेका हुन्छौँ। यो अहिले हामीले जिन्दगीमा अहिले गर्ने सामान्य पढाइ लेखाइ जागिर सागिर कामसाम यी सबै भनेका लडाइँ हुन्। तसर्थ यी लडाइँ सामान्य कुराहरू हुन्। युद्ध हामीले जितेर आएको, हामीले हार्न जानुहुन्न, हामीले जित्नुपर्छ। तर मेरो रिक्वेस्ट, कसरी जित्नुहोस् भन्दा सकारात्मक काम गरेर जित्नुहोस्। सकारात्मक काम गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, सकारात्मक विचारको आदान प्रदान गर्नुहोस्। राष्ट्रपतिको भक्ति भनेकै त्यही हो। यो धरतीमा हामी पदार्पण भएको, यो धरतीप्रतिको हाम्रो सबैभन्दा हाम्रो धरतीले अपेक्षा गरेको हामीसँग भनेकै त्यही हो। हामी सत्कर्म, सद्वचन, सद्विचार, सत्प्रेरणा हामीमा रहोस् भन्ने नै धरतीको चाहना हो, अरू केही चाहना छैन। तसर्थ हामी युद्ध जितेर जन्मिएका मानव चोला, हामी किन यो सामान्य लडाइँहरूमा हामी अल्झिरहेका छौँ, त्यो नअल्झिनुहोस्। हामी युद्ध जितेको मान्छेहरू हौँ। तसर्थ हामी सत्कर्म गरौँ, सद्विवेकी भएर गरौँ। राष्ट्र बनाउनु छ, राष्ट्र समृद्ध बन्छ। यो विश्व धरती नै हाम्रो हो। वसुधैव कुटुम्बकम भनेर वेदमा लेखिएको छ। वसुधा एव कुटुम्बकम, वसुधा भनेकै धरती हो, यो धरती भनेकै कुटुम्ब आफन्त हो। तसर्थ हामी युद्ध जितेका हामी सिपाहीहरू, हामी कमान्डर भनौँ न, अझ हामी कमान्डरहरू लडाइँमा हामी नचुकौँ साथीहरू। त्यस्तै यस धरतीमा जन्मनु भनेकै हाम्रो मानव जातिको जित हो। तसर्थ तपाईँ विजयी हो, म विजयी हो। तपाईँ हामी सबैलाई धेरै धेरै बधाई छ। अ बिग राउन्ड अप्लज फर अल अफ अस माई डियर। त्यस्तै अहिलेसम्म मैले अघि पनि भनिसकेँ, आमाको गर्भमा रहेर बाबुको शुक्रकीटबाट विकास भएका हामीले युद्ध जितेर जन्मेका यस धरतीमा हामी लडाइँ लड्न जन्मेका होइनौँ, हामी युद्ध जितेर जन्मेका। तसर्थ जिन्दगीका सानातिना असफलतालाई हामी सामान्य रूपमा लियौँ। हामीले लडाइँ जितेका हौँ, हामीले
युद्ध जितेर आएका हौँ, लडाइँ त हाम्रो लागि सामान्य हो। त्यस्तै मानवमा 3टा ब्रेन हुन्छ। हेर्नुहोस्, एउटा घस्रिने जनावर, एउटा 4 पाङ्ग्रे जनावर, 4 खुट्टा टेक्ने, एउटा मानव। यो मानव भनेको चाहिँ यी दुईटै ब्रेनहरूको परिष्कृत रूप हो। तसर्थ यसको नेचर, यसको चरित्र हामी सबैलाई थाहा हुन्छ। तर हामीले हाम्रो जीवनलाई योग साधना, मेडिटेसन, स्पिरिचुअल प्र्याक्टिसेस, खानपान, आराम, व्यायाम, सामाजिक वातावरण र सकारात्मक सोचले फ्युजनलाई हामीले मिलाएर अगाडि बढ्यौँ भने हामी यी सबै कुराहरूबाट हामी सबल बन्दछौँ। तसर्थ यी सबै एककोशीय प्राणी, रेप्टाइल र स्तनधारीसम्म सबै प्राणीका गुणहरू हामी मान्छेको मस्तिष्कमै सुरक्षित रहेका हुन्छन्। तसर्थ तपाईँ अनि म, हामी सर्वशक्तिशाली हौँ। हामीले गर्ने काम थाहा छन्, त्यसमा फोकस गरौँ प्रिय मित्रहरू। त्यस्तै हामी राति सपना देख्छौँ। हामीसँग नर्मल्ली हेर्नुहोस्, मैले हिजो एउटा द नारायण हिटिनास्थानको पेजमा एउटा लेखेका थिएँ, एउटा लजिक, एउटा इमेजिनेसन। हेर्नुहोस् है, लजिक इज millions of times weak than imagination. That means imagination is million of times stronger than logic. Imagination, कल्पना शक्ति भनेको यति शक्तिशाली हुन्छ नि प्रिय मित्रहरू। त्यही भएर हामी कल्पना शक्तिलाई प्रयोग गरौँ। हामी राति जुन सपना देख्छौँ ती सबै भनेकै इमेजिनेसनका खेल हुन्। अर्थात् हामीसँग जुन मन हुन्छ, चेतन मन र अवचेतन मन, हामीले देखेका भएका अगाडि देखेका कुराहरू चेतन हुन् र अवचेतन भनेको हामीले त्योभन्दा गहिरिएर हामीले ध्यान साधनाबाट प्राप्त, सपनाबाट प्राप्तलाई अवचेतन भनिन्छ। यो अवचेतन मनलाई आएका कुराहरूलाई नोट गर्नुहोस्। त्यो नोटले तपाईँको जीवनमा केही न केही अर्थ पुगेको हुन्छ, तपाईँलाई बिस्तारै थाहा हुँदै जान्छ। तपाईँ ती मैले भनेका 5वटा नियमहरू पालना गर्नुभयो भने। साथीहरू, यससँगै अरू विविध ज्ञान, क्षमता, सोच सहितका अरू विभिन्न उदाहरण लिएर हामी हजुर समक्ष उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रम हजुरहरूलाई मन पर्यो होला। हामीलाई प्लिज, हामी हार्दिक अनुरोध गर्दछौँ, हामीलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हामीलाई सल्लाह सुझाव गरिदिनु होला। यस पवित्र पावन नारायण हिटी स्थान यो तपाईँ हामी सबैको सार्वजनिक सम्पत्ति हो। यस श्री नारायण हिटी दरबारको प्राङ्गणमा रहेको हुनाले पहिला यसको प्रचार प्रसार हुन पाएन। यो सत्ययुगबाट राजा सत्यव्रतले पूजा गरेको मन्दिर, यो आफैमा एउटा दिव्यमान छ। अहिले पनि नारायण हिटी दरबार, नारायण हिटी सङ्ग्रहालय यसै मन्दिरको नामबाट भएको र यसलाई चाहिँ धार्मिक पर्यटनको हिसाबले पनि र पुरातात्विक क्षेत्रको हिसाबले पनि, आध्यात्मिक क्षेत्रको हिसाबले पनि यसलाई अगाडि बढाउँ। अब हामी यहाँ योग साधनाका कार्यक्रम सञ्चालन गर्दैछौँ, यस्तै मोटिभेसन स्पिचका कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस कारणले र ज्योतिष विज्ञानका कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ। साथै हामीसँग विभिन्न हामी योजनाहरू बनाएर हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी सबैजना सहकार्य गरेर अगाडि बढ्नुपर्छ। विन विन थ्योरीलाई हामी अगाडि बढ्नुपर्छ। र यस कुण्डली आजको यस टपिकले हजुरहरूलाई अझ बढी ज्ञान भयो होला। अब कुण्डली अझ बढी राम्रोसँग हेर्न सक्ने हजुरहरू हुनुभयो भन्ने हामीले अपेक्षा लिएका छौँ। र साथै यति भन्दै हाम्रो यस च्यानललाई फेरि पनि म विनम्र अनुरोध गर्दछु, प्रियजन, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई सेयर गरिदिनु होला। यसलाई सब्सक्राइब गर्न लगाइदिनु होला, ताकि धेरैभन्दा धेरैमा हाम्रो भिडियो पुगोस्। यति भन्दै अर्को भिडियोसहित हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँहरू सबैको जीवन सुमधुर रहोस्। र अर्को कुरा, कोरोनाबाट बस्नको लागि पनि खानपान, व्यायाम, आराम, सकारात्मक सोच, सामाजिक वातावरणले महत्त्वपूर्ण प्रभाव पार्छ। यसलाई जीवनमा अङ्गीकृत गर्नुहोस्, जीवनको एउटा अभिन्न अङ्ग बनाउनुहोस्। कोरोना त के, क्यान्सर, एड्स जस्ता रोग पनि बिना औषधि आफ्नै शारीरिक व्यवस्थापनले गर्दा ठिक भएका प्रशस्त उदाहरण छन्। ती सबै सम्भव हुनेछन्। ओम नमो नारायण।